आज कार्तिक 14 गते मङ्गलबार साताको तेस्रो कारोबार दिन। आजको शेयर बजारमा पनि फेरि गिरावट नै आएको छ। करिब 14 अङ्कले घटेर नेप्से इन्डेक्स 1864 बिन्दु आसपासमा आइपुगेको छ र कारोबार रकम एकदम थोरै आएको छ। केही महिना यता के एकदम न्यून कारोबार, जम्मा 57 करोडको मात्र कारोबार आएको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्प्यारिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। साथै यदि हजुरहरू मसँग एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी द स्मार्ट मनी कन्सेप्टको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर देख्न सक्नुहुन्छ 9863805867। यो नम्बरमा हजुरले कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्नुहुन्छ र आज फेरि नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ। हुन चाहिँ आजको क्यान्डल हिजोको क्यान्डलभित्र नै बनेको छ। हिजोको हाई र लो स्टिल प्रोटेक्टेड नै छ। कारोबार रकम एकदम थोरै छ। लगभग पछिल्लो समय यताको एकदम न्यूनतम कारोबार नै हो आज। जम्मा 57 करोडको कारोबार छ। लगानीकर्ताहरू निष्क्रिय जस्तै देखिन्छन्। मार्केट अहिले साइडवेज पनि रहेको छ र यो बिचमा पनि लगानीकर्ताहरूमा चाहिँ केही अन्यल रहेको छ। देशको आर्थिक अवस्था लगायत अरू राजनीतिक अवस्था लगायत विभिन्न कुराहरू, त्यसै गरी विश्वमा चलिरहेको घटनाहरू सबै हेर्दाखेरि चाहिँ लगानीकर्ताहरू एउटा अन्यलको अवस्थामा रहेको जस्तो पनि बुझ्न सकिन्छ। अर्को कुरा भनेको मार्केट चाहिँ बेरिस ट्रेन्डमा आएको चाहिँ धेरै लामो समय पनि भइसक्यो। लगभग 3200बाट चाहिँ नेप्से 1800मा आइसकेको छ र 1800मा नै लगभग मार्केट चाहिँ 3 पटक नै टच गरेर अहिले फेरि चौथो पटक चाहिँ 1800मा टच गर्न आइसकेको छ। एउटै लेभलमा मार्केट चाहिँ पटक पटक आएको। यो साइडेज मार्केटमा चाहिँ कारोबार रकम थोरै पनि हुने गर्छ र मार्केट चाहिँ अहिले एकदम एउटा अन्यलको स्थितिमा, मार्केट तत्काल माथि जाने जस्तो स्थिति पनि लगानीकर्ताहरूले मूल्याङ्कन गर्न नसकेको र तलै जान्छ भनेर पुरै कन्फिडेन्स पनि नआएको हुँदा चाहिँ लगानीकर्ताहरू खासै मार्केटमा पार्टिसिपेट नगरेको हुँदा चाहिँ कारोबार रकम कम आएको रूपमा हामीले विश्लेषण गर्न सक्छौँ। हुन चाहिँ हामीले जेनरल वर्डहरू सुनिरहेको चाहिँ मार्केटमा जब भोल्युम अथवा टर्नओभर एकदम कम आउँछ तब चाहिँ मार्केट रिभर्स हुन्छ अथवा मार्केटले चाहिँ बटमको तयारी गरिरहेको हुनसक्छ भन्ने त्यो प्रक्षेपणहरू चाहिँ हामीले सुनिरहेका हुन्छौँ। त्यो अनुसार पनि हामीले मेन्टालिटी तयार पनि गर्न सक्छौँ। ओभरअलमा मार्केट एउटा लोएस्ट पोइन्टमा नै छ। 1800 भन्दा तल गए पनि हाम्रो एज्युम्सन भनेको म्याक्सिमम 1745 देखि 1650 को आसपासबाट मार्केट फेरि माथितिर रिभर्स भइहाल्छ। सो एउटा प्यानिक क्रिएट गर्नको लागि धेरै रिटेलरहरूको स्टप लस हिट गराउनलाई 1800 भन्दा तलतिर गए पनि मार्केट तत्काल रिकभर हुन पनि सक्छ। त्यो हिसाबले पनि हामीले विश्लेषण गर्न सक्छौँ। ओभरअल फन्डामेन्टली स्ट्रङ, डिभिडेन्ड क्यापेसिटी राम्रो भएको र राम्रो ग्रोथ गर्न सक्ने कम्पनीहरू र यदि मार्केट बढ्दाखेरि प्रायः जस्तो सबै सेक्टर पनि बढिहाल्छ। राम्रो सम्भावना भएको कम्पनीहरू हेरेर यदि हामीले लगानी गर्छौँ भने पक्कै पनि त्यसले चाहिँ राम्रो प्रतिफल दिन सक्छ भन्ने हजुरहरूलाई एउटा जानकारी गराउँदै आजको एनालाइसिस सुरु गर्न चाहन्छु। सर्वप्रथम आजको इन्ट्राडे चार्ट हेरौँ। आज मार्केट ओपन भयो लगतै सुरुवाती चरणमा नै तेज घटेर तलतिर आएको देख्न सकिन्छ। मार्केट सुरुवाती चरणदेखि नै घट्दै घट्दै आजको लागि एउटा लोएस्ट पोइन्ट क्रिएट गरेको देख्न सकिन्छ। त्यस पश्चात अन्तिममा भने मार्केट थोरै केही माथि चाहिँ प्रेस गरे पनि फेरि सेलरहरू नै हामी बोकिदिन्छ। अन्तिममा सधैँ चाहिँ केही पोइन्ट्स माथि नै गएको छ। ओभरअलमा 13-14 पोइन्टको गिरावट छ मार्केटमा र सुरुदेखि नै अन्तिमसम्म लगभग घट्दो क्रममा नै राखिदिन्छ। सानो एउटा बिचमा माइनर पुल ब्याक चाहिँ गएको देख्न सकिन्छ अपसाइडमा। ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ भने यसरी माथिबाट चाहिँ जुन हिसाबले मार्केट घटेर तल आएको थियो, एउटा लो लगाइसकेपछि भने मार्केट क्लियरली साइडवेज देखिएको छ। साइडवेजमा हामी यसलाई फिल्टर गरेर हेर्छौँ भने चाहिँ तलतिर भन्दा पनि खास अप साइडको लागि चाहिँ मार्केट रेडी भएको देख्न सकिन्छ। मार्केट चाहिँ एउटा लो लगाइसकेपछि चाहिँ मार्केट केही माथितिर चाहिँ जान खोजेको जस्तो देखिन्छ। ओभरअलमा साइडवेज छ। साइडवेजमा पनि प्रायोरिटी चाहिँ हामीले अप साइडलाई पनि दिन सक्छौँ।
तर मार्केटको जुन एउटा साइड वेज बसेको छ यसले चाहिँ डाउन साइडमा जाने हो कि भन्ने एउटा त्रास चाहिँ सिर्जना गरेको छ। तर मार्केटले चाहिँ अगाडिको हाईलाई चाहिँ पार गरेर माथितिर गइसकेको हुनाले माथितिरको चान्सलाई चाहिँ हामी बढी प्रायोरिटी दिन सक्छौँ। 15 मिनट्स टाइम फ्रेममा मार्केटले जुन हिजो एउटा लो क्रिएट गरेको छ, आज त्यो लोलाई चाहिँ ब्रेक गरेको छैन भने त्यो लो लगाउनुभन्दा अगाडिको हाईलाई पनि पार गरेर माथितिर चाहिँ गएको छैन। ओभरअलमा 15 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ साइडवेज रहेको छ र मार्केटले चाहिँ यसरी अगाडिको हाईलाई जुन 15 मिनट्स टाइम फ्रेमको स्ट्रक्चर जुन बेरिस थियो त्यो बेरिस स्ट्रक्चर चाहिँ अगाडिको हाईलाई पार गरेर माथितिर गइसकेको हुनाले अपट्रेन्डको च्यानलमा कन्भर्ट भइसकेको छ। मार्केटमा चाहिँ यो डाउन ट्रेन्डको च्यानल चाहिँ सकिएर फेरि अप ट्रेन्डको च्यानल सुरु भएको देख्न सकिन्छ र तल जुन यो फल भइरहेको छ यो फल हुनुलाई चाहिँ सुरुवाती चरणमा चाहिँ हामीले एउटा करेक्सनको रूपमा नै लिन सक्छौँ र मार्केट यसरी माथितिर नै जान सक्छ भनेर स्टिल हेर्न सक्छौँ। हिजो पनि यही कुरा गरेको थिएँ र मार्केट चाहिँ आज साइडवेज बसेको छ। यो लोलाई ब्रेक गर्यो भने चाहिँ मार्केटको फेरि पनि डाउन ट्रेन्ड कन्टिन्युसन नै हुनेछ र मार्केट यो अगाडिको जुन 1847 को लो छ यसमा स्टेबल नहुन सक्छ। मार्केटले यदि यहाँबाट तल आउने क्रममा 1857 लाई ब्रेक गर्छ भने यो नजिकै रहेको यो लोलाई चाहिँ ब्रेक गर्छ भने त्यस पश्चात मार्केटले चाहिँ यो लोलाई पनि ब्रेक गर्न सक्ने क्यापेसिटी बढ्छ र मार्केट यसरी फेरि पनि तलतिरकै यात्रामा चाहिँ जाने बुझ्न सकिन्छ। तर जबसम्म यो मार्केटले चाहिँ यो लोलाई ब्रेक गर्दैन तबसम्म मार्केट चाहिँ फेरि पनि माथितिर जान सक्छ भने हामीले ट्रेन्ड हेर्ने नै यो आयो भने त यतापट्टि माथितिर गएको हुनाले स्टिल लोवर टाइम फ्रेममा चाहिँ मार्केट माथितिर जान सक्ने पोसिबिलिटीलाई चाहिँ नकार्न मिल्दैन। अब नेक्स्ट आइटममा भोलि यदि मार्केटले सुरुवाती चरणमा नि यो लो ब्रेक गर्छ भने अब हामी माथितिरको लागि चाहिँ बाइस हुन सक्दैन। माथितिरको जुन यो पुल ब्याक गइरहेको भन्ने कुरा थियो त्यो चाहिँ सकिन्छ र डाउन ट्रेन्ड च्यानल फेरि पनि सुरु हुनेछ। आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा आज सबै क्यान्डल आज हिजोको क्यान्डल्सहरू हेर्दा चाहिँ एउटा साइडवेज नै देखिन्छ। मार्केटले खासै कुनै पनि किसिमको डिरेक्सनहरू क्याच गर्न सकेको छैन र मार्केट भोलाटिलिटी पनि एकदम कम देखिएको छ। क्यान्डल्सहरू एकदम सानो सानो क्यान्डल्स चाहिँ देखिएको छ जुन युजली पहिला यस्तो टाइपको क्यान्डल कम नै बन्ने गर्थ्यो। अहिले एकदम सानो सानो क्यान्डलहरू बनेको देखिन्छ। खासै भोलाटाइल नै छैन मार्केट दिनभरि खासै भोलाटाइल हुन्छ। सुरुमा तेज घट्यो त्यस पश्चात त्यही लेभलमा मार्केट चाहिँ कन्सोलिडेट गरेको देख्न सकिन्छ। ओभरअलमा साइडवेज छ र आवरली टाइम फ्रेममा अगाडिदेखि नै हजुरहरूलाई सेयर गरेको कुरा आवरली टाइम फ्रेममा मार्केट एउटा डाउन ट्रेन्डको च्यानल छ जसले गर्दाखेरि मार्केटले यो लो एउटा लगाइसकेपछि एउटा पुल ब्याक दिएर चाहिँ फेरि अर्को लो फर्मेसन गर्न तलतिर जाने भन्ने हाम्रो एनालाइसिस यथावत नै रहेको छ। यो नै लोअर हाई हुनसक्छ भन्ने अलिक हामीले त्यो कुराहरू भन्न सक्दैनौँ। यो लो जबसम्म ब्रेक हुँदैन तबसम्म यो लोअर हाई कन्फर्म हुँदैन। तर यदि मार्केट यहाँबाट चाहिँ तल नगएर यदि माथितिर लाग्छ भने पनि मार्केटको लागि चाहिँ पहिलो टार्गेट भनेको चाहिँ 1930 देखि 1960 नै हुन आउँछ र यो लेभलबाट चाहिँ फेरि पनि यो लोको जाँदा अर्को लो फर्मेसन गर्न तलतिर आउन सक्छ भनेर हामीले हेर्न सक्छौँ। यदि मार्केट जबसम्म मार्केट चाहिँ 2040 भन्दा तल नै रहन्छ तबसम्म चाहिँ मार्केट डाउन ट्रेन्डमा छ केही पुल ब्याक दिएर मार्केट तलतिर जाने हो भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। आवरली टाइम फ्रेम अनुसार मार्केटले चाहिँ अब नेक्स्ट आइटममा तलतिर जान सक्ने पोसिबिलिटी देखिन्छ। माथि जान्छ भने पनि फेरि तल आउने क्रममा यसमा चाहिँ मार्केट स्टेबल नहुने कुराहरू पनि हामी बुझ्न सक्छौँ। डेली टाइम फ्रेममा आज एउटा इनसाइड बार क्यान्डल बनेको छ। हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको छ तर बेरिस क्यान्डल बनेको हुनाले चाहिँ तल साइडको लागि चाहिँ अलिकति बढी बाइस भएर एनालाइसिस गर्न सकिन्छ। ओभरअलमा इनसाइड बार क्यान्डल छ जुन हिसाबले हिजोको एनालाइसिस गरेको थियो त्यसलाई नै भ्यालिड र हिजोको एनालाइसिसलाई नै हामीले प्रमुख रूपमा हेर्न सक्छौँ। अब कन्क्लुजनतर्फ छ। 5 मिनट्स टाइम फ्रेममा मार्केट क्लियर साइडवेज देखिन्छ। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट क्लियर साइडवेज देखेको छ तर 15 मिनट्स टाइम फ्रेममा एनालाइसिस अलि हामीले राम्रोसँग हेर्छौँ भने यदि 1857 लाई यो लोलाई चाहिँ ब्रेकर मार्केट तलतिर झर्छ भने चाहिँ मार्केटले डाउन ट्रेन्ड कन्टिन्युसन गर्नेछ भनेर हामीले बुझ्न सक्छौँ। जबसम्म यो लो ब्रेक हुँदैन माथितिर पनि चान्सेस छ भनेर हेर्न सकिन्छ। सो अब नेक्स्ट आइटममा यदि यो ब्रेक गर्यो भने चाहिँ क्लियर डाउन ट्रेन्डको च्यानल नै बनेको छ भनेर हामीले हेर्न सकिन्छ। आवरली टाइम फ्रेममा मार्केट साइडवेज रहेको छ। मार्केट एउटा पुल ब्याक दिएर चाहिँ फेरि आफ्नो मेजर ट्रेन्ड नै समाउन खोजेको कि जस्तो देखिन्छ। त्यसै गरी डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ। ओभरअलमा हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको हुनाले आजको क्यान्डलले चाहिँ मार्केटको डिरेक्सन खासै प्रेडिक्सन गर्न चाहिँ मिल्दैन। बेरिस क्यान्डल बनेको हुनाले सेन्टिमेन्ट चाहिँ त्यति पोजिटिभ छैन भनेर हामीले बुझ्न सक्छौँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ उपयोगी भइरहेको छ भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त धन्यवाद। नमस्ते।